राष्ट्रको ढुकुटी सिद्ध्याउने, उनीहरूलाई पोस्ने, अनि पेट्रोल पम्प खोल्न लाउने, वहाँ गएर ग्यास स्टेसनहरू खोल्न लाउने। राजाको आफ्नै भाइलाई पनि कारबाही गरे भने चाहिँ बुझ्नुहोस् न, त्यो बेला चाहिँ भ्रष्ट थिए नभए होइन, तर के भन्थ्यो कारबाही हुन्थ्यो। राष्ट्र निर्माण यिनीहरूले गरे होइन नि, यो नेताहरूले गरे हो र। अहिले सम्मान्य प्रधानमन्त्री केपी ओलीले गरे नि होइन, प्रचण्डजीले गरे नि होइन, माधव नेपाल कसैले गरे, के अरे उसले गिरिजा कोइरालाले गरे पनि होइन। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपा विवादको चरम चुलीमा छ र यता सडकमा राज संस्था पक्षधरहरूका प्रदर्शनले तीव्रता पाइरहेको अवस्था छ। ठिक यही बेलामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि सडक तताउने निर्णय गरेको छ। अब यो परिस्थितिका बीचमा देशको राजनीति अब थप कसरी अगाडि बढ्ला? केहीले भनिरहेका छन् कि अहिलेको व्यवस्था अब लामो समय टिक्न सक्दैन, किनकि सरकार अलोकप्रिय बन्दै गएको छ, राजनीतिक दलहरू अलोकप्रिय बन्दै गएका छन्। त्यसैले पनि अब यो व्यवस्था लामो समय टिक्दैन र देशमा राज संस्था पुनर्स्थापना हुन्छ भनेर भनिरहेका छन्। अनि कतिपयले त्यो सम्भावनालाई नकारेका छन् र भनेका छन् कि अन्त्य भइसकेको राज संस्था फेरि फर्कन सम्भव छैन। वास्तवमा अब होला चाहिँ के? हामी आजको कार्यक्रममा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुषमा आचार्य। स्वागत छ यहाँलाई। हजुर, मेरो पनि नमस्कार छ तपाईँहरूलाई। यो चाहिँ एपी वन यात्रालाई पनि मेरो नमस्कार छ, दर्शकहरू सबै आराम हुनुहुन्छ? हजुर, सब ठिक छ। अब यो विषयवस्तुहरू धेरै छन्। कुराकानी चाहिँ मैले यति बेला सडकमा जुन खालका प्रदर्शनहरू भइरहेछन्, यो प्रदर्शन के को उपज हो भन्ने लाग्छ यहाँलाई? त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयहरूमा क्रमशः हामी प्रवेश गर्छौँ। अब यो सडकको आन्दोलन भनौँ अहिले है, भइरहेको छ, अहिले ठाउँ ठाउँमा राष्ट्रैभरि भइरहेको छ। यो चाहिँ एउटा यो अहिलेको सरकारप्रतिको अविश्वास हो। यो सरकारले चाहिँ जुन विश्वास चाहिँ जनतालाई दिएर चुनावमा जुन किसिमको विश्वास एउटा आश्वासन दिएको थियो, त्यो आश्वासनलाई पुरा गर्न सकेन। त्यो पुरा गर्न नसकेपछि अब जनताले हेरे, अब 3 वर्ष त हेरिसके उनीहरूले, अब केही न केही त होला भने अब यिनीहरूले त आश्वासन त दिनुसम्म दिएका थिए। घर नभएकोलाई घर, जग्गा नभएकोलाई जग्गा, केही नभए पनि खानपान व्यवस्था राम्रो गर्छौँ भन्ने कुरा यिनीहरूले गरेका थियो, तर त्यो कुनै पनि हुन सकेन। त्यो नसकेपछि जनतामा अविश्वास बढ्न थाल्यो। त्यो अविश्वास भएपछि अब उनीहरूको चाहिँ अहिले त यस्तोसम्म भयो कि भ्रष्टाचार फेरि यति बढ्यो। अब यस्तो दुई तिहाईको सरकार भन्ने छ। 2 तिहाईको सरकार भने त के हो भने जनताले त विश्वास गरेका थिए, अब त 2 तिहाईको सरकार, किन यो सरकार आउनुभन्दा पहिल्यै भनेको थियो। पहिला हामीलाई राजाले गर्न दिएन भन्थे, कहिले संविधान भएन भन्थे, अब सब थोक भयो। अब 2 तिहाईको सरकार भयो भने हामी सबै थोक गर्न सक्छौँ भनेर विश्वास दिलाएका थिए नि, तर त्यो हुन सकेन। त्यो नभएपछि अब त्यो 2 तिहाईको सरकार भने त कस्तो भयो भने यो भ्रष्टाचारको लाइसेन्स दिए जस्तै भयो क्या। यो भ्रष्टाचारको लाइसेन्स जनताले यिनीहरूलाई दिएको जस्तो भयो। हरेकमा प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा खाका बस्या छ भनेर भन्नुहुन्छ होइन, एउटा कामको खाका। अब हामी त के देख्छौँ भन्दै खाका के को बस्या छ भने भ्रष्टाचारको चाहिँ एउटा खाका बस्या छ। तलैदेखि माथिसम्म यो वडा सदस्यदेखि वडा अध्यक्षदेखि माथि केन्द्रसम्म एउटा भ्रष्टाचारको चाहिँ एउटा संस्थागत खाका चाहिँ बस्या छ। त्यो भएपछि अब जनताले विश्वास गर्ने कुरो भएन, अनि कहाँ जाने ठाउँ पनि भएन, अनि सडकमा निस्केका हुन्। जस्तो यति बेला मानिलिउँ केपी शर्मा ओलीले नेतृत्व नगरेर सरकारको नेतृत्वहरू कोही कसैले गरेको थियो भनेदेखि अवस्था यस्तो हुन्थ्यो होला कि हुँदैन थियो होला? त्यो एउटा अलिकति काल्पनिक प्रश्न हो, यद्यपि यहाँसँग मैले राखेँ। अब त्यो त मान्छे गुनामा भर पर्छ क्या। व्यवस्था त कुनै पनि राम्रो नराम्रो चाहिँ हुँदैन, त्यो व्यवस्था सञ्चालन गर्ने व्यक्ति चाहिँ कस्तो छ भन्ने कुरामा भर पर्ने कुरा हो। अब केपी ओलीजीको ठाउँमा अर्को भइदिए भए अथवा चाहिँ नि के अरे कोही भइदिए भए भन्ने पनि त्यो मान्छे कस्तो छ, उहाँ जस्तै छ कि भ्रष्टाचारीहरूको माझमा ऊ आसीन छ कि
अब त्योभन्दा माथि ऊ उठ्न सक्छ, भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्न सक्छ, ती कुराहरू हुन्छ नि त। अब जस्तो समकालीन नेपाली राजनीतिमा यति बेला रहेका माथिल्लो तहमा रहेका नेताहरूकै कुरा गर्नु न, जस्तो प्रचण्ड या माधव कुमार नेपाल या झलनाथ खनाल, अहिले नेकपाको जो अग्रस्थानमा हुनुहुन्छ, उहाँहरूमध्ये कोही व्यक्ति भइदिएको भए उहाँहरू त एक हिसाबले टेस्टेड हो नि त, होइन? केही अनुमान त गर्न सकिन्छ होला, फरक हुन सक्थ्यो होला या यही ढङ्गले नै अगाडि बढ्थ्यो होला? केही पनि फरक हुन सक्ने थिएन, किनभनेदेखि उहाँहरू त टेस्टेड हो नि त। उहाँले गर्ने भइदिएको भए उहाँकै बेलामा गर्नुहुन्थ्यो नि त। खोइ त गर्नुभएको त छैन, होइन? अब कोही 17,000 मान्छे मारेर आएर चाहिँ प्रधानमन्त्री हुनुभयो हो। अब चाहिँ नि के अरे माधव नेपालजी पनि होइन, अब सङ्घर्षै गरेर आउनुभयो, झलनाथ खनालजी पनि आउनुभयो, तर खै उहाँहरूले पनि कुनै पनि गर्न सक्नु भने केही काम जनताको लागि भनेपछि केही पनि गर्न चाहिँ सक्नु भएको छैन। झन् यो 62-63 को आन्दोलनपछि जुन गणतन्त्र आयो नि, त्यसपछि चाहिँ झन् केही काम पटक्कै भएकै देखिँदैन। 15-16 वर्ष त भइसक्यो नि त गणतन्त्र आएको, खोइ त केही पनि काम भएको छैन। एउटा इँटा पनि थप्या देखिँदैन क्या। जे थियो जुन किसिमको राजाको बेलामा राजाको पालामा भएको भौतिक संरचनाहरू बरु ध्वस्त भए, बिग्रिने भत्किने नासिने सिवाय केही पनि भएन। र खास गरेर युवाहरू पलायन हुने परिस्थिति, यस्तो विधि युवाहरू चाहिँ लर्को लाएर पलायन भएको त कहिले पनि थिएन। 80 लाख युवा युवती बाहिर छन्, हेर्नुहोस् है, आफ्नो राष्ट्रमा काम गर्ने व्यक्तिहरू छैनन्। अब यस्तो भएर अब उनीहरूले पठाएको रेमिटेन्सबाट देशमा पालिनुपर्ने अवस्था आइरहेछ र देशले एउटा चाहिँ महिला र बालबालिकालाई चाहिँ एउटा भिक्षामदेही बनाएर दुनियाँसँग पैसा मागिरहेछ। अब त्यो पैसाले चाहिँ के भइरहेछ थाहा छ तपाईँलाई? यो बाहिरबाट यसरी चाहिँ कयौँ चाहिँ यो दान दातव्यको रूपबाट, यो डोनेसनको रूपबाट पैसा आएको छ। अब यो हाम्रा चाहिँ नि यो 80 लाख युवाहरू जुन बाहिर छन्, तिनीहरूले चाहिँ रेमिटेन्स पठाएको छ। त्यो पैसा के भएको छ भनेदेखि यो नेताहरूले घुस किन खान्छन् भनेदेखि यो नेताहरूले आफ्ना छोराछोरीलाई उनीहरूले विदेश पठाउँछन्। हेर्नुहोस् है, अब ती नेताका छोराछोरी, नेता मात्रै होइन, अहिले त अधिकांश अब नेताहरूका चाहिँ केही न कामका छोराछोरी पनि विदेश पठाएपछि साधारण मान्छेका छोराछोरीलाई पनि त पठाउन मन लाग्छ नि। अब अरू मध्यम स्तरको साधारण मान्छेहरूले चाहिँ आफ्नो घर जग्गा बेचेर आफ्ना छोराछोरीहरूलाई बाहिर पढ्न पठाउन त मन लागिहाल्छ, कोहीले त्यसो गरेका छन्। तर नेताहरू, खास गरेर नाउँ चलेका नेताहरू, अन्य नेताहरूले चाहिँ गाउँदेखि माथि केन्द्रसम्म के गरेका छन् भने आफ्ना छोराछोरीलाई सबलाई विदेश पठाएछन्। हेर्नुहोस्, यतिलाई विदेश पठाएछन् नि, आफ्नै देशमा आफ्नै शिक्षा लयको चाहिँ उनीहरूलाई विश्वास छैन र विदेश पठाएछन्। अब विदेश त त्यसै गइँदैन, स्कलरसिप पाउने हुती त छैन छोराछोरीमा, अनि तिनीहरूलाई त डलर पठाउनु पर्यो, अनि ती सब पोस्न अनि अस्ट्रेलिया, अमेरिका कहाँ हुन्छ, बेलायतसम्म अब कहाँ हुन्छ उनीहरूले पठाइरहेछन्। त्यो पठाउँदाखेरि त्यो रेमिटेन्सबाट आएको पैसा, अरू राष्ट्रले गरिब राष्ट्र भनेर दिएको पैसा, त्यो त हाल्नु पर्यो नि त। त्यो सम्पूर्ण हालेर आफ्ना छोराछोरीलाई पोसिरहेछन् उहाँ, र छोराछोरी उहाँ गएर फेरि के गरिरहेछन् थाहा छ तपाईँलाई? पढ्छन् तिनीहरूले फेरि त्यस्तैलाई पोसिरहेछन्। मैले देखेर आएको छु, मेरो आँखाले देखेर आएको छु। मैले यहाँबाट चाहिँ नेताहरूलाई पैसा छैन भन्यो भने पठाउँछ बाउले त, होइन? किन उसले त घुस खान्छ, यहाँको जागिरले त खानु पनि पुग्दैन साँच्चै भने, वास्तविक रूपबाट भन्ने हो भनेदेखि उसले त घुस खान्छ, उसले त पैसा कमा भने छोरालाई त थाहा छ। अनि छोरा होस् कि छोरी होस्, अनि पैसा भएन भनेपछि यहाँबाट पठाउँछन्। यहाँबाट पठाएपछि उनीहरूले त्यहाँ चाहिने आफू मात्रै होइन, अरूका त्यस्तै पैसा नभए नि कोही हुन्छन्, उनीहरूलाई समेत पालेर राखेछन् भने राष्ट्रको ढुकुटी कसरी लुटिएको छ, यसरी लुटिएको छ। अनि अर्कोतिर साधारण मान्छेका छोराछोरी जाँदा नि पैसा त खर्च हुन्छ, त्यसबाट पनि पैसा गइरहेछ र हाम्रो राष्ट्रलाई आर्थिक रूपबाट खोक्रो बनाइरहेछ। र कतिपय कोही चाहिँ यस्ता पनि छन् नेताहरूकै पनि, कोही मान्छेहरूका चाहिँ अब चाहिँ स्कलरसिप पाएर जाने बेग्लै हुन्छन्, तर अधिकांश चाहिँ के गरिरहेछ भने त्यो फेसन जस्तो भएको छ, विदेश पठाउने अनि यहाँ राष्ट्रको ढुकुटी सिद्ध्याउने, उनीहरूलाई पोस्ने, अनि पेट्रोल पम्प खोल्न लाउने, वहाँ गएर ग्यास स्टेसनहरू खोल्न लाउने, डिपार्टमेन्टल स्टोर खोल्न, हाम्रो आँखाले देखेर आएको छ। यहाँको पैसा लगेर उहाँ डलरले खर्च गरेर खोल्न, नत्र कहाँबाट पैसा आउँछ भन्नुहोस् न? ल्यागत भए छोराछोरी भए त यहीँ बस्थे नि, यहीँ गर्थे नि, है यहाँ छैन। अनि उनीहरूलाई चाहिँ पठाएर त्यहाँ पोसेका छन्। र हाम्रो साधारण जनताको मान्छेको छोराछोरी पनि बिचरा घर जग्गा बेचेर उहाँ पठाएछन्। अब त्यसको मतलब के हो त भने हामीले हाम्रो छोराछोरीलाई दुःख गरेर अर्जेर रगत पसिना गरेर कमाएको पैसाले पोसेर
बसेर हुर्काएको छोराछोरी के अरूको लागि पोस्न हो? फेरि तिनीहरू फर्केर आउँदैनन् नि। फेरि ती नेताका छोराछोरी यहाँ फर्केर आएर राष्ट्रको लागि केही गर्छन् भन्नु पनि छैन। उल्टै यहाँको पैसा चाहिँ उनीहरूलाई पोस्न अनि उनीहरूले लुट्न पर्यो, खान पर्यो, आफूलाई त फेरि के अरे उसमा चाहिँ एउटा ऐसा आराम गर्न पर्यो र उनीहरूले के गरिरहेछन् त्यसरी लुटिरहेछन् क्या राष्ट्रलाई। चारैतिरबाट लुट्याछन् र भ्रष्टाचार गरेछन्। अब जस्तो कति सादगी भनिएका जो अलिकति निष्ठावान भनिएका नेताहरू नै पछिल्लो समयमा एकपछि अर्को गर्दै विभिन्न त्यो प्रकरणहरू सार्वजनिक हुन थालेका छन् केहीको है, जसलाई निष्ठावान सादगी भनेर भनिन्थ्यो। यसलाई चाहिँ के भन्ने, सबै उस्तै रहेछन् कि यो के भयो यो हुन चाहिँ? अब खै अब हामीले पत्याएको नेताहरू, अब नाम त किन भने सबै थाहा छँदैछ होइन। अब पत्याएका नेताहरू भनेका नै त्यस्ता छन् भने अरू कस्ता होलान् हामी अनुमान गरौँ न। अरू कस्ता होलान्? सबै त एउटै मकैको त्यो मकैमा घुन जस्तो पिस्न त अलिकति मिल्दैन पनि है। कति सादगी छन् पनि नभए होइनन्। तर जति नाम चल्या भनेका छन्, बाहिर देख्दा इमान्दार देखाछन्, तलब पनि लिँदैनन् होइन, तर एकदम ठाटबाटसँग हिँड्छन्। ए साँच्चीकै त्यही कहाँबाट आउँछ त्यो पैसा? अर्काको खान पर्यो, अर्काको लुट्न पर्यो, कहीँ न कहीँबाट त आउनु पर्यो नि त पैसा। त्यसै त मान्छेले गर्न सक्दैन, देखिरहेका छौँ हामीले होइन। उनीहरूमा नैतिकता भनेकै छैन क्या अहिले नि। जुन मान्छेमा एउटा मान्छे इमान्दार हुने भने मान्छे भनेको अर्कै हुन्छ क्या। मान्छे भनेको त यो पशु पंक्षी भन्दा माथिल्लो तहको हो नि त। उसमा त विवेक हुनुपर्ने हो, अनुशासन हुनुपर्ने हो, नैतिकता हुनुपर्ने हो, त्यो छैन। हुँदाखेरि अब त्यसरी जनताको विश्वास बिस्तार बिस्तार घट्दै गएको कारण यही हो। हामीले जुन के बरु कृष्णप्रसाद भट्टराईजीले त के भन्नुहुन्थ्यो, म अविवाहित हुँ तर कुमार होइन, उहाँले प्रश्नै भनिदिनु भएको थियो होइन कि? त्यसो भन्न सक्नु पर्यो नि, त्यो पनि भने छैन। अरू हेर्नुहोस् त कस्तो लाजमर्दो, कस्तो भनिहाल्ने नि। नेपालीको अहिले त यो भनौँ न सगरमाथा नभइदिएको शिर चाहिँ अति नै झुक्या छ क्या। एउटा सगरमाथाको मात्रै हो एउटा, त्यही पनि अब सगरमाथाले यिनीहरूले धाक लाउँछन्। हाम्रो पाला बढा, उनीहरूको पाला बढ्या त होइन नि त्यो त अब अहिले सगरमाथा बरु चुलियो अलिकति भए पनि त्यसले गर्दा शिर अलिकति ठाडो भयो हाम्रो, होइन भने हाम्रो शिर त नुहेको छ नि। आशा लाग्दा नेताहरू नेपाली राजनीतिमा तत्काल देखिँदैनन् कि कोही छन्? कोही देखिन्छ आश लाग्दा नेताहरू कि अहिलेको राजनीति, नेपाली राजनीतिमा त्यस्तो कोही देखिन्छ? आश लाग्दा नेताहरू पढे लेखेका नेताहरू पनि नभएका होइन है। यो विभिन्न पार्टीमा जस्तो अब छन्, तर तिनीहरू सबै ओझेलमा छन् क्या। ओझेलमा चाहिँ उनीहरूलाई अगाडि ल्याउनै भन्दैनन्। अब जम्मै चाहिँ भ्रष्टाचारी, जम्मै अनैतिक भएपछि ती नैतिकवानहरूलाई, ती इमान्दारहरूलाई कसले वास्ता गर्ने? यहाँ त एक्लो बृहस्पति जस्तो हुनु पर्या छ। उनीहरू पाखा लागेका छन् नि त्यस्तो मान्छे, नेपालीहरू त्यस्तो नेताहरू नभए होइन। तर तिनीहरू चाहिँ परिश्रम गर्छन्। उनीहरूले अब भनेको पनि सुनिदिँदैनन्, उनीहरूले सल्लाह दिन्छन् बेला बेलामा, त्यो सल्लाह पनि सुनिदिँदैनन्। अनि के गर्ने? बरु उनीहरू आफ्नो निष्ठामा बस्छन्, त्यतिकै मर्छन्। ती निष्ठावान नैतिकवान नेताहरू जो अगाडि आउन सक्ने त्यस्तो कुनै सम्भावना देखिन्छ? त्यस्तो आश लाग्दो त्यस्ता दृश्यहरू केही छन्? त्यो दृश्यहरू त अब छर्लङ्गै देखिन्छ नि। अब यिनीहरू यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। कसले गर्ला फेरि? अब त्यो जनताले गर्छ नि। अब जनता त यो त सुरुवात मात्रै हो नि त। यो जुन आन्दोलन, यो सडक तात्या छ भन्नुभएको छ नि, यो त खालि सुरुवात मात्रै हो। अब त आगो बल्छ। अब राष्ट्रभरि नै आगो बल्छ। किनभने जनता त हिजो चाहिँ उसले झुपडीमा बस्न पाथ्यो, झुपडीमा बसे पनि उसको लागि त्यो महल हो, उसको लागि त्यो दरबार हुन्थ्यो नि। आज त्यहाँ पनि बस्न नपाएर ऊ सडकमा हात थापेर खानु परेको छ हेर्नुहोस् है। अब त्यो सडकमा हात थापेर दाताले खुवाउँदा पनि यिनीहरूलाई चाहिँ लाज भयो भनेर, शरम भयो भनेर त्यो पनि खान नपाउने स्थिति ल्याइदिएछ। सरकारले गर्नु त कता हो, अर्काले गरेको पनि उनीहरूले चाहिँ शरम हुन्छ भनेपछि अब यस्तो त सहर बस्दैन नि त। कि काम पाउनु पर्यो कि माम पाउनु पर्यो, काम माम दुइटै हुन्न भने कसरी गर्ने त होइन। जस्तो अब हामीले महाकालीतिर देख्यौँ भने कोभिडको बेलामा के अरे चाहिँ युवाहरू हाम फालेर आफ्नो राष्ट्र भनेर महाकालीमा मर्छु बरु आफ्नै देश जान्छु भनेर आए त यहाँ के पाए त? बरु अब उसका छोराछोरी सब भोगभोकै पर्ने देखेर मार्नुभन्दा मर्नु निको भनेर उनीहरू फेरि फर्केर गए नि त। त्यसकारण त्यस्तो अवस्था छ। त्यसैले अब जनताले त आगो बाल्छन्। अब राष्ट्रभरि नै यो आन्दोलित हुन्छ। यो भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। यिनीहरूलाई बाहिर भाग्न दिन हुन्न। म सुन्छु केही व्यक्तिहरू बाहिर जाने तर्कमा छन् रे भने सुन्छु। यिनीहरूको सम्पूर्णको पासपोर्ट सिज गर्नुपर्छ क्या।
त्यो रोक्नुपर्छ यिनीहरूलाई भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ। यो हुन्छ नि यो दिन, किनभने रात र दिन भने त आइरहन्छ क्या। आज रात छ भनेर दिन नआउने होइन, दिन रात यो त आइरहन्छ, भइरहन्छ। सुखपछि दुःख, त्यो लाइफ जीवन भए एउटा चक्र हो नि। दुःखपछि सुख, सुखपछि दुःख, आज मोज मस्ती गरेर हुँदैन नि। त्यसैले अब यहाँ त जनताले गर्छ कारबाही भन्ने कुरो, जनता त उर्ल्या छ। अब देशैभरि उर्ल्या, अब जस्तो स्वस्फूर्त रूपमा यहाँले भने जस्तो जनता सडकमा आइरहेछन् होइन, र सडकमा आएकाहरूले यति बेला राज संस्था भनेर भनिरहेछन्, जो आइरहेछन्। अब यो यही व्यवस्था रहँदाकै बखतमा तपाईँले जो भनिरहनु भएको छ, जसलाई भ्रष्ट जो भनिरहनु भएको छ, तिनीहरूमाथि कारबाही हुन सक्ला या तिनीहरूमाथि कारबाही हुनका लागि चाहिँ व्यवस्था नै परिवर्तन हुनुपर्छ? यो व्यवस्था नै परिवर्तन हुनुपर्छ। यो व्यवस्थाले त अब कुनै पनि उपलब्धि हासिल हुन सकेन नि त राष्ट्रको लागि। अब त एउटा यस्तो समस्या देखा परिसक्यो कि राष्ट्र नै रहला कि नरहला भन्ने जस्तो स्थिति आइसक्यो क्या। अब त्यो भएको हुनाले आफ्नो परिचय, आफ्नो भनौँ न आफ्नो देश, आफ्नो जुन सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्र हो नि त नेपाल भनेको, त्यो नेपालमाथि विदेशीको चलखेल बढ्न थाल्यो। अब भोलि गएर देशै रहने कि नरहने हो, आज पो अलिकति मिच्यो, कहिले यता मिच्यो, कहिले उता मिच्यो भने आज भोलि अब देशै मिचिने हो कि। अब त्यस्तो किसिमको चाहिने ऊ देखिरहेछ। त्यसकारण चाहिने व्यवस्थै परिवर्तन गर्नुपर्छ नि। त्यो परिवर्तन हुने व्यवस्था भनेको चाहिँ कुन चाहिँ व्यवस्था? जस्तो राज संस्था भनिरहेछन् कसैले होइन यो व्यवस्था गणतन्त्र होइन जनगणतन्त्र भनेर भनिरहेछन्, कसैले अरू केही भनिरहेछन्। कुन व्यवस्थाले चाहिँ देश उँभो लाग्ला, ठिकठाक होला? अब यो के अरे गणतन्त्र भनेर भन्न चाहिँ गणतन्त्र भएर एउटै पनि केही उपलब्ध हुन सकेन। जब किनभनेदेखि न विदेशीले पत्यायो, हेर्नुहोस् है, गणतन्त्र आएपछि न विदेशीले पत्यायो, न जनताले पनि आश गरे जस्तो केही पाए, केही त पाएन नि त। त्यसकारण केही पनि भएन, विकास पनि भएन देशको, केही नै हुन सकेन। जति विकास हो, जति उपलब्धि हो, खालि नेताहरूलाई भयो कि सर्टेन एरिया, सर्टेन त्यो एउटा ग्रुपलाई मात्रै भयो। र त्यसकारण चाहिँ नि राज संस्था ल्याउनु त पर्छ होइन। देशको एउटा एकताको प्रतीक हो नि त राज संस्था भनेको, एकताको प्रतीक हो। यो राष्ट्र निर्माण गरेकै यो चाहिँ के अरे राज संस्था एउटा पृथ्वीनारायण शाहले गरेको हो। त्यसकारण चाहिँ पृथ्वीनारायण शाहले सम्पूर्ण टुक्रिएको राज्यहरूलाई एउटै बनायो उनले, र उनले नेपाल भन्ने राष्ट्र निर्माण गरे। राष्ट्र निर्माण यिनीहरूले गरे होइन नि, यो नेताहरूले गरे हो। र अहिले सम्मान्य प्रधानमन्त्री केपी ओलीले गरे नि होइन, प्रचण्डजीले गरे नि होइन, माधव नेपाल कसैले गरे के अरे उसले गिरिजा कोइरालाले गरे पनि होइन। यो राष्ट्रको निर्माण त पृथ्वीनारायण शाहले एउटा राज संस्था निर्माण राजाले गरेको हुनाले त्यो राज संस्थालाई माया हुन्छ क्या। मैले बनाएको घर मलाई पो माया हुन्छ, त्यो अरूलाई त माया हुँदैन। त्यसकारण त्यसको वंशलाई माया हुन्छ। त्यसकारण राज संस्था चाहिन्छ। र राज संस्था आयो भने के हुन्छ भने सम्पूर्णलाई बराबरी गर्छ क्या। जस्तो अहिले अब राष्ट्रपति बनाएको छ नि त, बनाएको छ उहाँ त अब नेपाली जनताको राष्ट्रपति हो नि त, तर उहाँ त खालि के एमालेको राष्ट्रपति हुनु भएको छ होइन। खालि एमालेको परेको झगडा मिलाउने यस्तो किसिमको राष्ट्रपति हामीलाई चाहिएको होइन नि। हामीले सम्पूर्ण नेपालीको कुरा मिलाउनु पर्यो, सम्पूर्ण नेपालीलाई एउटा सूत्रमा बाँध्ने हुनु पर्यो। त्यो राज संस्थाले गरेको थियो। राज संस्थाले कुनै दलभित्र हुँदैन, दलभन्दा माथि राज संस्था हुँदाका बखतलाई हेर्ने हो भने पनि भ्रष्टाचार त थियो होइन। अब जस्तो त्यति बेला पनि विकृति विसङ्गतिहरू थिए, अशान्ति त्यति बेला पनि थियो। त्यो भएर राज संस्था हुँदाखेरि चाहिँ सबै ठिक हुन्छ भनेर कसरी विश्वास गर्ने फेरि भनेर सोध्छन् कतिपय? हजुर हो, सबै ठिक हुन्छ एकैचोटि भन्ने कुरा होइन। राज संस्था हुँदा पनि केही विकृतिहरू थिएर नै यो गणतन्त्र ल्याउने भनेर भएको हो हुन चाहिँ। त्यो बेला पनि कोही पञ्चहरू यस्ता थिए कि जुम्लामा राजा जाने भयो भने यहाँ फलेको 20-25 किलोको काउली चाहिँ हेलिकप्टरमा लगेर जुम्लामा फल्या हो भनेर देखाउने पनि थिए है। अब धनकुटामा चाहिँ राजा सवारी भएको छ भनेदेखि राजालाई पालुङ्गो नभए हुँदैन भनेर आफ्नो मान्छेलाई दर्शन भेट गराउन हेलिकप्टरमा पालुङ्गो लिएर आफ्नो मान्छे लाने मान्छे पनि थिए। त्यस्तो त विकृतिहरू थियो, भ्रष्टाचारी पनि थियो, तर कारबाही हुन्थ्यो क्या। भ्रष्टाचारीलाई कारबाही हुन्थ्यो। राजाकै भाइको त्यो उसलाई होइन के गुरुङ भन्ने एकजनालाई कारबाही भएको छ नि त। जस्तो अब राजाकै भाइलाई धीरेन्द्रको उनी खोस्यो नि त होइन। एउटा चाहिँ के भन्छ त्यो राजा चाहिँ नि के भन्छ नि हाम्रो राजा अधिराज कुमार भन्ने चाहिँ पदै खोस्यो बरु कारबाही हुन्थ्यो क्या। त्यति बेला चाहिँ कारबाही हुन्थ्यो। अहिले त कारबाही नै छैन क्या। झन् चाहिँ के भने पुरस्कृत गर्ने गरेको छ। जस्तो अख्तियारको प्रमुख भयो भने अख्तियारको प्रमुखले ठुल्ठुला मुद्दा मामलाहरूलाई चाहिँ उसले तामेलीमा राखिदियो। जब ऊ बाहिर निस्क्यो नि तकमा पायो, किन उसले तामेलीमा राखिदियो।
उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ अगाडि ल्याइदिएन, उनीहरूको मुद्दा छिनफान गर्दैन, उनी भ्रष्टाचारीको मुद्दा चाहिँ उसले तामेलीमा राख्या हुनाले उसले पुरस्कार पायो, यस्तो चाहिँ हुने थिएन कि। त्यो बेला चाहिँ कारबाही राजाको आफ्नै भाइलाई पनि कारबाही गरे भने चाहिँ बुझ्नुहोस् न, त्यो बेला चाहिँ भ्रष्ट थिए नभए होइन, तर के भन्थ्यो कारबाही हुन्थ्यो र मान्छे डराउँथे र मान्छेको दुःख सुन्ने एउटा राजा हुन्थे। तर अहिले त्यो पनि छैन क्या। राज संस्था पुनर्स्थापित भयो भने पनि कतिपयले भनिरहेको कुरो चाहिँ भयो भने पनि यो सत्ताको डाडु पन्यु सबै भान्से भनेका त यिनी दल र यिनका नेताहरू हुन्। जब यिनीहरूसँगै डाडु पन्यु हुन्छ भने त्यसपछि जनताले कसरी न्याय पाउँछन् र कसरी यो भ्रष्टाचार अन्त्य हुन्छ र भनेर जो सोधिरहनेहरू छन् नि, उनीहरूलाई के भन्नुहुन्छ? अब यो राज संस्थाले पनि अब यत्रो वर्ष भयो होइन, केही न केही त कमजोरी रहेछ भन्ने कुरा राज संस्थाले पनि बुझ्यो। अब राज संस्थाका मान्छेहरूले पनि चेते होइन, त्यहाँ हुने मान्छेहरूले पनि चेते र केही अनुभव त भयो होइन। राजाले पनि त्यति बेला चाहिँ नि ती राम्रा मान्छेहरू अनुकूलका मान्छेहरू ल्याइदिएको भएदेखि त्यो हुने पनि थिएन होला भन्ने पनि लागेको छ। अब चेत्छ नि त मान्छेले गल्ती गर्छ, मान्छेले सुधार्छ नि त। यी नेताहरूले त त्यत्रो भ्रष्टाचारको उहरू गरेका छन्, कैयौँ गल्ती गरेका छन्, कुनै चाहिँ उनीहरूलाई चाहिँ नि केही नहुने सुधार्न नपर्ने। अब राजाले गरे एउटै गल्ती मात्रै देखिरहने, अनेक किसिमको आरोप प्रत्यारोप त लगाएको थियो नि, तर खै त गरे त होइन रहेछ नि त। राजाले कहिले देश बेचे, राजाले कहिले चाहिँ विदेशीको गुलामी भएको छैन नि त। रात गरेर चाहिँ गुप्तचरलाई त राजाले भेटेको थिएन भने अब चाहिँ हुँदाखेरि राज संस्था आएपछि पनि राम्रा मान्छेहरूलाई ल्याउने, इमान्दारलाई ल्याउने होइन, बुझेकालाई ल्याउने, राष्ट्रको लागि भनेर गर्नुपर्छ। फेरि त्यस्तै भयो भने त त्यो पनि बिग्रन सक्छ, तर त्यस्तो गर्न चाहिँ हुँदैन। अब सुध्रिनुपर्छ, सुध्रेका पनि छन्, किन मान्छेले चेत्छ नि। अब यिनीहरूले चाहिँ कहिले नचेत्ने, राजाले मात्रै चाहिँ जहिले पनि दोष गरे दोषारोपण मात्रै गरेर नि आफ्नो दोष चाहिँ नदेख्ने त भएन। यहाँ अघि नै भने जस्तो राज संस्था भएका बखत उति बेला पञ्चायत कालमा होइन, जस्तो कुन जिल्लामा जहाँ काउली देखाउनलाई राजाको सवारी हुँदाखेरि काठमाडौँबाट जहाँ ठुलो छ त्यहाँ लगिन्थ्यो, अर्को ठाउँमा पालुङ्गो लगिन्थ्यो भने जस्तै राज संस्था पुनर्स्थापित भइसकेपछि पनि मानिनु त्यस्तै व्यक्तिहरू चाहिँ वरिपरि भइदिए भने त अनि त्यस पछाडिको विकल्प फेरि के त, यो पनि त हो नि होइन। त्यस्तो व्यक्तिहरूलाई त अगाडि पर्नै दिन हुँदैन नि, त्यस्तोलाई त राजाले पनि दिँदैनन्। अब त्यस्तो व्यक्तिहरूलाई अगाडि पर्न यिनीहरूले अहिले पनि म देख्छु अब यहाँ स्वतःस्फूर्त रूपबाट जनता आन्दोलित भएको छ, जनता सडकमा निस्का मैले गराउँ भनेर पनि भन्ने छन्, त्यस्ता नहुने त होइनन्, छन्। तर जनताले पाखा लगाइदिन्छ नि। अब जनताले चेत्यो, जनताले त्यस्तालाई पाखा लगाइदिन्छन्। खै कहाँ हो मैले सुनेको यो के अरे आन्दोलनकारीहरूले राष्ट्र झन्डा बोकेर हिँड्या बेला पार्टीको झन्डा राख्न लाउँदाखेरि पार्टीको झन्डा फाल्दे भनेपछि अब जनताले ठेगान लाउँछन् क्या। अब त्यस्तो हुन सक्दैन। अब किनभने धेरै जनता पनि धेरै सजग भइसके, सचेत भइसके, राजाले पनि धेरै चेतिसके, त्यस कारण चाहिँ अब त्यस्तो हुन सम्भव चाहिँ छैन। र खबरदारी अब जनताले रुचाएको मान्छे र जनताले रोजेको मान्छे र जनताले विश्वास गरेको मान्छेहरू आउनुपर्छ। अब जस्तो सडकको कुरा गर्दाखेरि चाहिँ अहिले सडकमा जुन खालका प्रदर्शनहरू भइरहेछन्, यो प्रदर्शन अझ ठुलो बन्दै जाने होइन, यसले अलि फराकिलो रूप लिँदै जाने त्यो सम्भावना एकदमै सम्भावना छ, एकदमै सम्भावना। के कारणले त्यो देखिन्छ? यो त सुरुवात भ्रष्टाचारको कारणले नै, मेन त त्यो नि भ्रष्टाचार नि। अब हेर्नुहोस् न, सारा युवाहरू खान नपाएर विदेश जाने, यिनीहरूले चाहिँ आफ्ना छोराछोरी विदेशमा पढाउन घुस खाने, भ्रष्टाचार गर्ने लगेर। अब यो 74 सालकै रिपोर्ट हो, यो स्विस अरबमा 35 अरब के अरे स्विस ब्याङ्कमा 35 अरब नेपाली पैसा चाहिँ कसको त त्यो खोजनीति गर्नु पर्यो नि होइन। पहिला त राजाले मात्रै लगेर राखेको छ भनेदेखि त राजाले राखे ल्याएको भए हुन्थ्यो। 2/3 सरकार छ, कसले लगेर राख्यो? अहिले अरबौँ अरब अब चाहिँ नि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 9 अरब चाहिँ नि बुढी गण्डकीमा मात्रै खाछन्, यो 3टा प्रधानमन्त्रीले भन्नुहुन्छ। खोइ त त्यसको खोजनीति छैन नि। फेरि अब जहिले नै गार र मुर्गुर उहाँहरूको पार्टी आफ्नै पार्टी मिल्दैन, देश कसरी मिल्छ भने? अब प्रधानमन्त्री जस्तो मान्छे त अहिले त छाती अगाडि थापेर जनताहरूको माझमा गएर गोली नै खान परे पनि, कोभिडकै गोली खाए पनि अरू गोली खाए पनि म त नेता भनेर पो निस्किनु पर्ने, वल्लो घरबाट पल्लो घर जान नसक्ने नेता हुन्छ र भने? त्यो त उहाँ त निस्किनु पर्यो नि। उहाँ जस्तै मान्छे खालि त्यही गार मुरुग गरेर देख्छु। हेर्नुहोस्, जनताले त देखाएको छ नि त त्यो। कहिले दुईजना मिल्नुहुन्न, अब राष्ट्रलाई कसरी मिलाउने ल भन्नुहोस् त। जनताको समस्या कसले बुझ्ने? जनता रोको रहेछ है। अनि उहाँहरूको चाहिँ आफ्नै झगडा जहिले पनि अध्यक्ष र प्रधानमन्त्री कस्तो चाहिँ लोभ लाग्यो हो यो। अब माथि जाँदा लिएरै जाने हो कि त्यो पद पनि? अब देशै ब्रह्मनालमा पुग्नु लागिसक्यो भन्छु म त। ल भन्नुहोस् त, त्यस्तो अवस्थासम्म पनि उहाँले त्यो देशलाई बोकेर बस्नु पनि के बाध्यता हो? यस्तो मान्छे छैन देशमा 3 करोड जो पनि छ।
अब त पुरुष मात्रै होइन महिला पनि छन् त्यस्तो बोक्न छ। तर प्रधानमन्त्री ओलीले भनिरहनु भएको छ बारम्बार कि म भइनँ भनेदेखि देश बर्बाद हुन्छ, त्यो भएर पनि म प्रधानमन्त्रीको कुर्सीमा रहिरहन आवश्यक छ, म भइनँ भनेदेखि त विदेशीहरूले झन् के गर्छन् के भनेर भनिरहनु भएको छ। के भन्ने यसलाई चाहिँ? उहाँले त भन्नुहुन्छ नि, उहाँले म भएन भने देश हुँदैन भन्ने होइन। उहाँ प्रधानमन्त्री हुनु भएन भने उहाँको रोगको उपचार पनि त्यो बालुवाटारलाई अस्पताल बनाउन पाइँदैन, हेर्नुहोस् है। अनि त्यो पनि एउटा सेवा के सुविधा त्यो बिरामीको उसमा पनि उहाँले पाइरहनु भएको छ। अर्को कुरा सम्पूर्ण चाहिने जुन प्रधानमन्त्रीको सुविधा उहाँले लिइरहनु भएको छ र उहाँलाई कहीँ नगएर भएको छ। अब त्यो म त भन्छु यो सिंहदरबार के काम, प्रधानमन्त्री कार्यालय यो के भन्छ धुम्बा राई, त्यसलाई त मैले उहिले भनेको थिएँ क्वारेन्टाइन बनाइदियो, क्वारेन्टाइन सेन्टर बनाइदियो हुन्छ। किनभने बालुवाटार नै अस्पताल पनि होइन, उहाँको सम्पूर्ण कुरा सुविधा त्यहीँ, अस्पतालको सुविधा त्यहीँ छ। अनि पार्टी त्यहीँ, पार्टीको अफिस त्यहीँ, प्रधानमन्त्री कार्यालय त्यहीँ, निवास त्यहीँ। अब किन चाहियो अरू भने? उहाँलाई चाहिँ त्यस्तो सुविधा चाहिने, एकजना मान्छेको ज्यानको लागि त्यत्रो सुविधा चाहिने। जनता मरिरहेको छ। अस्ति भर्खर शिक्षकलाई गोली हानेर मार्या होइन, के गरिरहेछ त्यो शिक्षकले भन्नुहोस् त? खोइ जनताको सुरक्षा छ? यहाँ महिलाहरू चाहिँ दिनमा 5 जना 7 जना मरिरहेछ, मारिरहेछन्। अब त्यही संसदका महिलाहरू कतिपय अहिले बल्ल मैले पनि अस्ति नै भने तपाईँहरू एकजुट हुनुहोस्। यो चाहिने महिलाहरूको कमसेकम महिलाहरूको निम्ति त एकजुट हुनु पर्यो नि त, होइन? त्यत्रो विधि चाहिँ अपराध बढ्या छ। अब दिनदिनै अब महिला राष्ट्रपति छ नि भन्छन् नि, देखाउँछन् महिला राष्ट्रपति भएर के गर्ने, उहाँलाई पो सुविधा छ त अरूलाई छैन नि। कहीँ शान्ति सुरक्षा छैन। एउटा शिक्षक, सामान्य शिक्षक बिचरा के गरिराख्यो त्यसले भन्नुहोस् त? अब कैयौँ अरबौँ भ्रष्टाचार गर्ने खानेलाई चाहिँ केही हुँदैन। अब चाहिँ यो बिचरा शिक्षकले के खायो, चक डक्टरको धुलो खायो होला, होइन? अब त्यो मान्छेहरू मारिरहेको छ, खोइ सुरक्षा? जनतालाई त कतै केही सुरक्षा, न पुलिसलाई छ न डाक्टरलाई छ। अहिले कोभिडको उसमा त त्यसमा चाहिँ मारामारमा पर्ने त यो पुलिसहरू, डाक्टरहरू, समाजसेवीहरू होइन भने अब न उनीहरूको सुरक्षा छ, कतै केही छैन क्या। अनि आधारहीन भएपछि मान्छे के हुन्छ? विस्फोट हुन्छ। यो त यो आन्दोलन त केही पनि होइन, यो त सुरुवात। म त भन्छु तपाईँलाई देशभरि आगो बल्छ, यो बल्छ। यो यसरी जनता चुप्लाएर कति दिन जनता सधैँ लाटो भएर त बस्दैन नि। जनता सिधा साधा यति बेला अब जस्तो यस्तो बेलामा चाहिँ सडकमा प्रदर्शन भइरहेछ कि नेकपा त्यो आन्तरिक विवादमा चुर्लुम्म डुबेको छ र त्यसको फाइदा भनौँ न जो सडकबाट चाहिँ राज संस्था पक्षधरहरूले उठाइरहेछन् भनेर भनिन्छ। मानिलिउँ नेकपा को जुन न्यारङ मुर्र छ यो चाहिँ साम्य भयो, नेताहरू मिले भनेदेखि त्यो अवस्थामा पनि सडकको प्रदर्शनले तीव्रता पाउँदै जाला? पाउँछ, किनभने उहाँहरूमाथि विश्वास छैन क्या। मैले अघि नै भनिन् कुनै कुरा नि विश्वास छैन। पहिला पनि मिल्या होइन र मिलाइदिन पनि विदेशीले मिलाउनु पर्छ उहाँलाई, होइन? अब मिलाइदिनु पनि विदेशीले मिलाइ आफू मिल्न नसक्ने। अनि अब त्यस्तो भएपछि यो विदेशीको हस्तक्षेप त नेपालले सहँदैन, स्वतन्त्र भूमि हो नि त यो त भनेपछि त। अनिखेरि त उहाँहरूले मिल्यो भने पनि केही समयको लागि हो क्या, मिल्दैन। उहाँहरूलाई पद चाहिन्छ, होइन? पद सम्पूर्ण कुरा चाहिन्छ। चाहेपछि अब त्यो 2 दिनको हो भन्छ, जनताले पत्याउँदैन। त्यो उहाँहरूमाथि विश्वासै छैन। मिले पनि के नमिले पनि हाम्रो त कुनै अर्थै छैन क्या जनतालाई। मिल्नुभन्दा नमिल्नु जनता जे भए पनि अब सडक उहाँहरूको उत्रिसकेपछि अब सडकलाई राम्रोसँग तताउँछन्। राम्रो यो त मैले भण्डारी यो त केवल सुरुवात मात्रै हो के त, भर्खर यो सुरुवात। यो त आगो बल्छ, या त यो तताउनु पर्छ, तात्छ। यहाँ त स्वतः स्फूर्त रूपबाट निस्किया छ यो कसैले नत्र राष्ट्रिय झन्डा बोकेर जान्छ त कसैले? आफ्नो झन्डा छ नि त। स्वतस्फूर्त रूपमा निस्किएको छ, तर यसको नेतृत्व गर्ने मान्छेहरू भएनन्। त्यो भएर यो आन्दोलनले चाहिँ एक खालको त्यो अराजक एउटा भिडका रूपमा यो परिणत पनि हुनसक्छ, नेतृत्व गर्ने मान्छे नहुँदा भनेर भनिरहेछन्। यो चाहिँ के होला? यो होइन, त्यो त अब भिड त हुन्छ नै, तर अब नेतृत्व त्यहीबाट निक्लिन्छ। समयले निकाल्छ क्या नेतृत्व भन्ने कुरा नि, समयले निकाल्छ नि। यी सबै नेता भएर जन्म्या त होइन नि त, त्यो त समयले निकाल्छ, नेतृत्व हुन्छ, त्यहाँ त आउँछ। त्यसकारण त पहिला त अब सडक तात्छ, सडक तातेपछि मान्छेहरू निक्लिन थाल्छ। निक्लेपछि थाहा हुन्छ नि इमान्दारहरू उहरू सबै राष्ट्रवादीहरू सबै निक्लिन्छन् नि। निस्केपछि नेतृत्व त्यही यहाँको ठाउँमा सडकले नै राज संस्था पुनर्स्थापित गर्छ र राज संस्था पुनर्स्थापित भइसकेपछि अहिलेका जो नेताहरू हुन् यी नेताहरू जसले भ्रष्टाचार गरेका छन् यिनीहरूमाथि कारबाही हुन्छ भन्ने विश्वास पक्कै विश्वास छ त्यो। किनभनेदेखि राज संस्था अहिले आफै आउन खोज्या पनि होइन। के भनिबक्स्या छ भनेदेखि आवश्यक परे खण्ड मैले नासो भनेर दिएको हो। अब त्यो नासो मैले जनतालाई बुझाइदिएको छु। यदि जनताले मलाई फर्काउँछ भने म लिन तयार छु भने हो नि त। राजा म आफै आउँछु त भनेकै होइन नि। तर जनता अब अहिलेको समयले यो छिमेकी राष्ट्रहरूले र जनताले अब राज संस्था
आवश्यक रहेछ, राजा नभई नहुने रहेछ, हामीलाई एउटामा एक सूत्रमा बाँध्ने पनि राजै रहेछ, राजाले कुनै किसिमको हामीलाई कुभलो गरेन, राजाले देश बेचेन, राजाले कुनै पनि विदेशीको हस्तक्षेप सहेन भन्ने कुरा उनीहरूले बुझेपछि अनिखेरि उनीहरूले राज संस्था आउनु पर्यो भनेर कराएको हो नि त। यत्तिकै त होइन नि, जनता भेडा त होइन। त्यसैले अब चाहिँ राज संस्था पुनर्बहाली हुन्छ, आउँछ र त्यो नासो जनताले बुझाइदिन्छन्। त्यसपछि राजा आएपछि अब यी भ्रष्टहरूलाई कारबाही त गर्नै पर्छ नि। यत्रो चाहिँ नि राष्ट्रलाई लुटेको पैसा हामी थोरै चाहिँ तिनीहरूलाई चाहिँ उ गर्न दिन्छौँ र, जनताले दिन्छन् अरबौं पैसा छ। अनिखेरि विदेशीको हस्तक्षेप हुने, सैनिक फाँसीवादी लाद्ने कुरालाई चाहिँ ल्याउन खोज्ने होइन, 55-56 अरब भनेर भन्ने ल्याउन खोज्ने, अनिखेरि आफूले पाउने, आफूले यिनीहरूले लुकाएको पैसाहरू चाहिँ नि अनिखेरि यो चाहिँ छोड्न त सकिँदैन नि। यो राजनीतिक व्यवस्था भनौँ न परिवर्तनका लागि राष्ट्रिय परिस्थिति मात्रै अनुकूल भएर नहोला होइन, अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ कस्तो देखिरहनु भएको छ? यहाँले जुन व्यवस्था भयो भने ठिक हुन्छ भनेर भनिरहनु भएको छ नि, त्यसका लागि अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल बन्दै गएको छ? अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल बन्दै गएको छ, किनभने अब यहाँ अस्थिरता भयो भने यो भारतले पनि यहाँ चाहिँ अस्थिरता होस् भन्ने त्यति चाहँदैन। ऊ पनि अब छिमेकी राष्ट्र हो, एउटा मित्रवत राष्ट्र हो, एउटा मित्र हो, र चीन पनि हाम्रो चाहिँ नि एउटा मित्र राष्ट्र हो। र दुईटै राष्ट्रमा हामीलाई चीनले त साँच्चै भनौँ अहिलेसम्म अविश्वास गरेकै छैन क्या, एकदमै विश्वासिलो मित्र हो। 1955 को दौत्य सम्बन्ध भएदेखि चीनले हामीलाई कहिले पनि नराम्रो गरेको छैन। उसको एउटै उद्देश्य के हो भने नेपालको भूमिमा चीन विरोधी कार्यक्रम नहोस्, उसले चाहेको त्यति मात्रै हो। र उसलाई पनि नेपालीले गुण लगाछ होइन। चीन र तिब्बतमा जब चाहिँ दलाई लामा चाहिँ नि भागेर उनी गए, त्यहाँ चाहिँ अस्थिरता भइरहेको बेलामा, अशान्ति भएको बेलामा नेपालीले चाहिँ मध्यस्थता गरिदिएको हो होइन। र त्यसपछि फेरि खम्पा विद्रोह, खम्पाको भइरहेको बेलामा पनि नेपाली सेनाले चाहिँ नि के अरे खम्पालाई गरेर त्यहाँ शान्त पारिदिया हो। यो बेला बेलामा चीनलाई पनि नेपालले गुण लगाछ होइन। त्यसकारण चीनले कहिले पनि नेपाललाई जस्तो यदि त्यस्तो गर्नु थियो चीनले भनेदेखि त महेन्द्र त राजा थिए नि त। महेन्द्र आफै गएको बेलामा यदि ऊ त कम्युनिस्ट कन्ट्री हो नि, या राज संस्था थियो, उसले यहाँ कम्युनिजम लाद्न सक्थ्यो नि त त्यही बेलामा, तर कहिले पनि उसले आन्तरिक हस्तक्षेप गरेन है, उसले कहिले गरेन। बरु नेपाललाई केही भयो भने, कसैले आक्रमण गर्यो भने त्यो चीनलाई गरे जस्तो हुन्छ भनेर उसले एउटा ढालको रूपमा उभिदिएको थियो क्या। त्यो चीन त्यति विश्वासिलो मित्र हो, आजसम्म पनि त्यो गरिरहेछ। त्यो विश्वासिलो मित्र पछिल्लो समयमा चाहिँ यहाँको आन्तरिक राजनीतिक मामलामा अलिकति त्यो अस्वाभाविक तवरको त्यो दौडधोपलाई उसले प्राथमिकतामा राखेको जस्तो देखिन्छ। जस्तो नेपालका लागि चिनिया राजदूतको त्यो दौडधोप हेर्नुहोस् या अरू हेर्नुहोस् न चीनको होइन, त्यो चाहिँ के हो, उसले जुन हाम्रो विश्वासिलो मित्र यहाँको आन्तरिक राजनीतिका मामलामा खासै चासो नराख्ने भनेर जो भनिन्थ्यो, अहिले चाहिँ अवस्था बदलिँदै गयो फेरि। अहिले अब कस्तो होइन, किनभनेदेखि उसले त नेपालमा पनि अस्थिरता नहोस् भन्नु एउटा कुरा हो, त्यस कारण पनि मिलाउन खोज्या हो, सुरुमा त्यो मिलाउन खोज्या हो। र अर्को कुरा त अब चाहिँ उसले विश्वास गर्न छोडिदियो, यिनीहरूलाई अब विश्वास गर्न, कम्युनिस्ट भने पनि यिनीहरू कम्युनिस्ट होइन भन्ने उसलाई लाग्यो। किनभने उसले भनेकै छ नि, यिनीहरूले चाहिँ माओवादीको नाउँ राखेको छ, भारतमा आन्दोलनको षड्यन्त्रको सबै ऊ चाहिँ त्यहाँ बनाउने, तालिम त्यहाँ लिने, सारा विचारहरू त्यहाँ गर्ने, अब मतलब सल्लाह त्यहाँ गर्ने, नाम चाहिँ माओवादी गर्ने, अनि विद्रोह चाहिँ त्यहाँ सुरु गरेर यहाँ चाहिँ गर्ने, नाम चाहिँ माओवादी राख्ने, हाम्रो बेइज्जत गरे हो यिनीहरूले त भनेर उसले किताबमै लेखेको छ नि। अब त्यो भएर यिनीहरूले यहाँ माओवादी भने उसले कहिले पनि पत्याएन क्या। त्यस कारण यी कम्युनिस्टहरूले गर्न सक्दैनन् भन्ने कुरा उसलाई विश्वास छ, यी कम्युनिस्ट नै होइनन् भन्ने भयो। अब त्यो भएपछि फेरि भयो नि त विचार त। उसले जति राज संस्थालाई, राजाले जति विश्वास गरेका थिए, जति अब राजा वीरेन्द्रले के भनेको थियो भनेदेखि मेरो राज्याभिषेकमा खम्पा विद्रोह चाहिँ साम्य भइसक्नुपर्छ भने त्यतिसम्म भनेको थिए, र खम्पा विद्रोह साम्य पनि भयो क्या, पारे यहाँका सेनाहरूले भने त्यतिसम्म चाइनाको लागि, चीनको लागि त्यतिसम्म गरेका थिए राजाले भने राजाप्रति विश्वास त हुने नै भयो, र कहिले पनि आन्तरिक हस्तक्षेप गरेन चाइनाले। अहिलेको यो राजदूतको दौडधोप चाहिँ के हो त यो? अब राजदूतको दौडधोप सुरुमा त मिलाउन खोजे होला, शान्त होस्, अस्थिरता नहोस् भन्ने कुरा। र अर्को कुरा चाहिँ के हो भनेदेखि 2067मा रामवरण यादव चाहिँ के राष्ट्रपति हुनुभएको बेलामा यहाँ चाहिँ अलिकति चीन विरोधी गतिविधि बढ्यो, अनि दलाई लामाको पनि गतिविधि बढ्यो, र तिब्बतबाट अलिक ओहोर दोहोर पनि बढ्न थाल्यो। त्यो भएपछि उनीहरूलाई शङ्का लाग्यो। त्यो बेलामा चाइनिज डेलिगेसन यहाँ आएको बेलामा उनीहरूले राष्ट्रपतिलाई भेटेर भने नि, यहाँ चाहिँ अहिले हेर्नुहोस् दलाई लामाको गतिविधि बढेको देखिन्छ, फेरि यो चाहिँ तिब्बतीहरूको
ओहोर दोहोर बढेको देखिन्छ र अनिखेरि फेरि अब यो चीन विरोधी गतिविधि पनि बारम्बार भइरहेको देखिन्छ। यो चाहिँ हुन भएन भनेपछि राष्ट्रपति रामवरण यादवले के भन्नुभएको थियो भनेदेखि यदि कसैले धमिलो माछामा पानी के अरे धमिलो पानीमा माछा मार्न खोजेको छ भने त्यो रोकिन्छ, त्यो हुन दिन्नौ भने उनले पनि भनेका थिए। भने त्यस्तो गतिविधि होला कि भन्ने मात्रै हो एउटा। र अर्को यो एमसिसी कारणले पनि हो। अहिले चाहिँ एमसिसी पास गराउनैलाई त प्रधानमन्त्री कति लाग्नु भएको थियो। अहिले त जनताले नमानेर हो नि यो रोकिया पनि यो हो। त्यसकारण चाहिँ एमसिसी कहाँसम्म बनाउने, अब चाइनालाई गर्ने, मुस्ताङमा के बनाउने भन्ने भएपछि त उसले पनि त हेरिरहेको हुन्छ। त्यसकारण पनि अब के भइरहेछ त, कस्तो किन विदेशीको हस्तक्षेप बढिरहेछ, चाइना त त्यो चाहँदैन नि त, कहिले नेपाललाई हस्तक्षेप गरेन त्यो भनेर पनि गतिविधि बढेको हो नि त। त्यस यता अब जस्तो दक्षिणी छिमेकी भारतको कुरा एकैछिन गरौँ। जस्तो दक्षिणी छिमेकी भारतले अहिलेको जुन गणतन्त्रात्मक जुन व्यवस्था हो यो व्यवस्थाका लागि पहल गरेको नै उसैले हो भनेर कतिपयले भन्छन् होइन, कतिपयले चाहिँ होइन भनेर भन्छन्। अब जस्तो यदि उसैले नै गणतन्त्रका लागि पहल गरेको थियो भनेदेखि फेरि राज संस्थाका लागि उसले किन अग्रसरता लिएला फेरि? अब गणतन्त्रको पहल उसले कसरी गरेको थियो जब 12 बुँदेमा केही पनि छैन, संहिता पनि छैन। जस्तो माओवादीलाई उसैले पाल्यो, उसैले हुर्कायो, उसैले बढायो र त्यसको प्रहार यता राज संस्था माथि गर्यो र गणतन्त्र स्थापनाका लागि उसले भूमिका खेल्यो भनेर भन्छन्। त्यो चाहिँ के हो भनेदेखि यो एउटा भू राजनीतिक दाउपेच भन्ने हुन्छ। भू राजनीतिक दाउपेचमा चाहिँ विभिन्न अब यो चाहिँ प्राकृतिक स्रोतदेखि लिएर जनसङ्ख्या अब सम्पूर्ण कुरा मा चाहिँ भू राजनीतिक दाउपेच हुन्छ, सिमानादेखि लिएर होइन। अब त्यो उसको स्वार्थको कुरा भयो। त्यसै भएर उसले गर्यो। तर त्यहाँ भएको 12 बुँदेमा यो न धर्मनिरपेक्ष कुरा छ, न संहिताको कुरा छ, न गणतन्त्र, केही पनि त कुरा थिएन। खालि या त अस्थिरता पैदा गराउने हो। त्यसैले हामीले भारत पनि एउटा मित्र हो, तर मित्र भए पनि अलिकति हामीलाई चाहिँ शङ्का लाग्छ क्या, अलिकति विश्वास चाहिँ हामी त्यति गरिहाल्न सक्दैनौँ। किनभनेदेखि बेला बेलामा यो हाम्रो जति पनि राजनीतिक आन्दोलन भएको छ 7 सालदेखि उहीँबाट भएको छ नि त, उहीँबाट गराइया छ होइन, गराइया छ। त्यस्तो भएको छ। फेरि नाकाबन्दी गराउँछ, बेला बेलामा अप्ठ्यारो परेको बेला नाकाबन्दी गराइदिन्छ। अनि त्यहाँका भएका चाहिने अन्य चाहिने राम्रा मान्छे होइन नराम्रा मान्छेहरूलाई यहाँभित्र हुल्दिन्छ। यस्तो यस्तो बेला बेलामा सिमाना पनि मिचिदिरहेछ। अब यो लिपुलेक यो छ नि लिम्पियाधुरा कालापानी, अब त्यहाँ पनि चाहिँ हाम्रो जग्गा चाहिँ मिचिरहेछ भनेदेखि यी सम्पूर्ण कार्यहरू गरेर यो भू राजनीतिक दाउपेच अन्तर्गत पर्ने कुरा हो क्या। यसलाई नै उसले जस्तो अब तटबन्ध बनाइरहेको हुन्छ होइन। यो कारणले गर्दाखेरि भारतले गर्न खोजेको हो, तर धर्मनिरपेक्ष बनाउनु गणतन्त्रै ल्याइहाल्नु भनेको चाहिँ थिएन। माओवादी अब जस्तो माओवादीलाई तत्कालीन अवस्थामा किन उसले आश्रय दियो होला त? भूराजनीतिक त्यो दाउपेच भनेर जे भन्नुभयो नि, उसको त्यो दाउपेच चाहिँ वास्तवमा के चाहिँ थियो? उसले चाहेको थिएन होला यो व्यवस्था भारतले, नत्र किन आश्रय दिन्थ्यो होला त? होइन, भारतको त एउटा चाहिँ पहिल्यैदेखि उद्देश्य के हो भने नेपाललाई भारतमा गाभ्ने भन्ने थियो नि त। नेपाललाई भारतमा गाभ्ने भन्ने उद्देश्य पहिलेदेखि हो। किन उसले सिक्किमलाई गाभ्यो, भुटानलाई पनि नगाभे पनि त्यहाँ सैनिक सारा हस्तक्षेप आफ्नै छ होइन। अब यस्तै गरेर उसले चाहिँ बिस्तार छिमेकीहरूसँग उसको कसैसँग पनि राम्रो सम्बन्ध छैन र पाएदेखि नेपाललाई पनि भारतमै गाभ्यो। र जवाहरलाल नेहरूले चाइनिज चाहिँ चाउलाईसँग कुरा गर्दाखेरि नेपालमा किन राजदूतावास खोल्नुपर्छ, परराष्ट्र नीति नेपालको यहीँबाट सानो राष्ट्र छ, अशान्ति छ, ऊ चाहिँ यहीँबाट गरे हुन्छ भनेर पनि भनेको थियो। तर चाइनिजले मानेन नि त। भने उसको चाहिँ यो भारतलाई नेपाल पनि आफूभित्र पार्ने दाउ हो क्या। त्यो दाउले गर्दाखेरि नेपाललाई भारत किन सिक्किमलाई पार्यो नि त 75मा 1975 सिक्किमलाई, भुटानलाई पाएसम्म छिमेकीहरूसँग उसको राम्रो मेल पनि छैन कारण विभिन्न कारणले गर्दाखेरि। त्यस कारण नेपाललाई पनि उसले चाहेको चाहिँ त्यो चाहिँ बेला बेला सिमानाहरू मिचिया देखिन्छ होइन, अशान्तिहरू मच्चाएर जनताहरूलाई उठाइदिएर अनिखेरि यहाँ चाहिँ अब हामीलाई सुगम त चाइनाभन्दा भारतै लाग्छ होइन। अब एउटा चाहिँ भूमि यो भौगोलिक उसले गर्दाखेरि पनि त्यो फाइदा चाहिँ हेरेर उसले चाहिँ त्यो गरेको कारण चाहिँ त्यो नेपाल मामलामा जस्तो भारत पछिल्लो समयमा कमजोर बन्दै गयो भनेर भनिन्छ, त्यस्तो देखिन्छ या होइन? ऊ चाहिँ अझ बलियो बन्दैछ नेपालको सम्बन्धमा? नेपालको मामलामा चाहिँ भारत योभन्दा अगाडि जसरी बलियो, भारतले जे भन्यो त्यो हुन्छ भनेर भनिन्थ्यो नि नेपालमा होइन। पछिल्लो समयमा चाहिँ होइन, ताकि संविधान निर्माणका ताका पनि भारतको जुन प्रस्ताव थियो त्यसलाई दलहरूले लत्याइदिए। त्यो यता पनि दलहरू भारतका प्रति चाहिँ औँला ठडाएर बोल्न सक्ने भए दलका नेताहरू, त्यो भएर भारत चाहिँ नेपालको मामलामा कमजोर भयो भनेर भनिन्छ। त्यस्तो हो कि होइन?
कमजोर भएदेखि चाहिँ त्यो नक्सामा उसले चाहिँ नि अब त्यो आफ्नो नक्साभित्र चाहिँ त्यो लिपुलेख लिम्पियाधुरा त्यो काला पानी हालेर उनी प्रकाशितै गर्ने थिएन। त्यति मात्रै होइन होइन, त्यो गरुन्जेल फेरि नेपाली कानमा तेल हालेर बस्यो, विरोध पनि गरेन। र त्यसपछि फेरि अब त्यति मात्रै होइन, बाटै बनाएर उद्घाटन गर्दै होइन, बाटै बनाएर उद्घाटन गरिसकेपछि बल्ल यहाँ आँखा खुल्यो। अनिखेरि चाहिँ नि यो त हाम्रो भनेर लाग्यो त हो नि, लागेर अनि चुच्चे नक्सा निकाल्नु भयो हाम्रो प्रधानमन्त्रीले। अब के न गर्नु भने सारा नेपाली ओहो यति आँट त गर्यो भन्ने भएको थियो, तर भयो। अनि भारतसँग अलिकति सम्बन्ध बिग्रियो भन्ने भएको थियो, फेरि उहाँले चुच्चे नक्सा गायब गर्नुभयो होइन, चुच्चे नक्सा गायब गर्नुभयो। अनि फेरि टेक्स्ट बुकमा लेख्ने भयो नि लेखकहरूले त, पाठ्यपुस्तकमा लेख्या किताबै पनि उहाँहरूले चाहिँ त्यो किताब चाहिँ के अरे चाहिँ कोर्समा नराख्नु नपढाउनु भनेर भन्नुभयो। अब यसबाट चाहिँ अब त्यो सम्बन्ध सपार्नको लागि फेरि चाहिँ त्यही कुरामा दोहोरिने, त्यहीभित्र उ गर्ने भने के राम्रो सम्बन्ध, म त त्यो त राम्रो भाषा भनेर त, जस्तो अब यो नरबडेले पनि नेपाल र भारतको सम्बन्ध चाहिँ सुध्रिँदै गएको छ भने सुन्यो। अब उहाँहरूको उसमा सुध्रिया होला, किनभने त्यो अब चाहिँ एकदमै बिचमा चाहिँ के अरे त्यो नक्सा प्रकाशित, चुच्चे नक्सा प्रकाशित भएपछि जुन किसिमको सम्पर्कै थिएन, सम्पर्क चाहिँ भयो, मान्छे आउन जान चाहिँ भयो, तर जनस्तरमा सुध्रेको चाहिँ देखिँदैन। र अहिले चाइनाले भर्खरै भन्यो नि, नेपाल र चाइनाको सम्बन्धमा तेस्रो मुलुकले वास्ता गर्नु पर्दैन, चासो लिनुपर्ने आवश्यक छैन भनेको छ होइन, चासो लिनुपर्ने आवश्यकता पनि छैन। त्यस्तै यो भारतको पनि अब चाहिँ नि अहिले चाहिँ नि सम्बन्ध राम्रो भएको त भन्छन्, हेर्नुहोस् है, तर जनस्तरमा राम्रो भएको देखिया चाहिँ छैन। किनभने नेपाल खै त आफ्नो अडा नबस्या, जग्गै ल्याउँछु भन्नुहुन्थ्यो प्रधानमन्त्री, जग्गा ल्यायो होइन, चुच्चे नक्सा ल्याएको त्यो पनि लुका छ, त्यो किताब छाप्या त्यो पनि लुका छ। खै अब कसरी राम्रो नराम्रो यसै भन्न चाहिँ म चाहिँ सक्दिनँ। किन अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ, जस्तो एक किसिमले नेकपाको विवादका सन्दर्भमा केन्द्रित हौँ। यो नेकपाको विवाद चाहिँ साम्य हुने सम्भावना देखिरहनु भएको छ कि या होइन, यो विभाजनकै दिशातर्फ अगाडि बढ्ला? अब त्यो कस्तो हुन्छ भनेदेखि नेकपाको यो विवाद पनि अब उहाँहरू जस्तो अब 4-5 जना नेता एकातिर हुन्छ, अब ओलीजी अर्कोतिर होइन, उहाँहरूको पनि आफ्नै ग्रुप छ। फेरि यो ओली यो के अरे यो साम्य हुने कसरी साम्य होला भन्छु भने, सर्पको खुट्टा सर्पले देख्छ क्या। दुईटैको चाहिँ जुन चाहिँ कर्तुतहरू छ नि, काला कर्तुतहरू ओपन हुने भयो भने कुरा मिल्छ होइन, ओपन हुने भयो भनेदेखि लुकाउनु पर्यो नि त, त्यो लुकाउनलाई कुरा मिल्छ, होइन भनेदेखि त चाहिँ कसरी कुरा मिल्छ भन्नुहोस् न। ओपन त भइ नै सक्यो नि होइन, किनकि प्रचण्डले ओलीका कर्तृत्वहरू सार्वजनिक गर्ने, ओलीले प्रचण्डका कर्तृत्वहरू सार्वजनिक गर्ने, अब ओपन त भइ नै सक्यो। अब यसलाई कसरी मिलाउला? ओपन त अब हुँदैछ नि त, अब कतिपय नेताहरूको ओपन त भर्खर त सुरु भएको छ नि त होइन, नारायण काजीको भयो, त्यस्ता कति काजीहरू होला नि त्यहाँ होइन। अब गोकुल बास्कोटाजी अहिले पनि बम्किनुहुन्छ, मेरो चाहिँ 70 करोड, अब 70 करोड, अब उहाँ चाहिँ नि झलनाथजीलाई उहाँ महादेव बनाइदिएछ, 72 करोडको सर्पको माला लगाइदिएछ। यहाँ त हेर्नुहोस्, एमालेको मान्छेहरूलाई साँच्चै भन्यो भने नाम चलेका नेताहरूको एनजिओ र आइएनजिओ न मान्छे छैन। अब जब चाहिँ नि हुन्छ नि मदन भण्डारी के भन्छ फाउन्डेसन, अनि अर्को के फाउन्डेसन, सबै फाउन्ड हुँदा झलनाथ खनाल अहिलेसम्म त्यत्रो उमेरसम्म झलनाथ खनालले केही गर्नु भएन भने अब सर्प पालेर चाहिँ उहाँले गर्नु भन्छ होला? कसैले पत्याउने कुरा हो यो? खालि त पैसा लुट्ने काम के, पैसा धुत्ने काम त्यस्तो गरेछ खालि सम्पूर्ण। अब चाहिँ नि आफूले चाहिँ आमाको माया लाग्दैन, बाउको माया लाग्दैन, बाउ पावरा गएपछि आमाको माया लाग्छ, सुषमा ट्रस्ट भन्ने त्यही हो होइन भन्नुहोस् त। गिरिजा फाउन्डेसन, यी दुनियाँ नेताको नाममा अनेक थरी फाउन्डेसन गर्नु, पैसा लुट्ने, राष्ट्रले मागेर भिख मागेर ल्याएको पैसालाई लुट्ने, अनि त्यहाँ गएर मोजमस्ती गर्ने। अब चाहिँ भोलि गएर राष्ट्रपति चाहिँ उ भएपछि अनि चट्ट मदन भण्डारीमा पैसा लगाएर थुपारेछ, आनन्दले आरामसँग त्यहाँ जीविकोपार्जन गर्ने। त्यस्तै हो क्या यहाँ। कसरी कुरा मिल्छ भने, अब यहाँ सब काला कर्तुतहरू अझ निक्लिँदै जान्छ, निक्लेपछि एउटाले अर्कोलाई हिलो छापाछाप गर्छन्, गरेपछि त त्यहाँ त मारमुङ्री नै होला भन्छु म त। त्यो मिल्ने त सम्भावनै छैन। नेकपा मिल्ला? मिल्दैन, कुनै हालतमा मिल्दैन। अब जस्तो नेकपा कुनै हालतमा मिल्दैन, यता नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेसभित्र पनि त्यो एक खालको गार्र बेला बखत चलिरहेकै छ। तर पछिल्लो समयमा रामचन्द्र पौडेलको एउटा विषयलाई लिएर नेपाली काङ्ग्रेस आन्दोलित भएको अवस्था छ।
यसलाई चाहिँ के भन्ने? त्यो चाहिँ एउटा न्यू मात्रै हो क्या। जब एउटा पुल त्यो पनि दुई बिता देख्छु म त, पुल पनि कत्रो हो र कत्रो बनाउनु पर्ने ठाउँ त्यो उद्घाटन गर्न पाइन भनेर त्यस्तो गर्न पर्ने कारण त केही पनि होइन मैले देख्दा चाहिँ, है त्यस्तो लाग्छ। त्यो त एउटा न्यू मात्रै चाहियो, त्यो भ्यू मात्रै हो होइन। तर उहाँहरू प्रतिपक्ष हुनु भएन कहिले पनि, खोइ त उहाँले औल्याएको त्यत्रो चाहिँ काला कर्तुतहरू भएको छ, तर उहाँहरूले केही पनि औल्याउनु भएन होइन, राष्ट्रको लागि केही गर्नु भएन। किन गर्ने भयो, त्यहाँ पनि त्यही हो, त्यहाँ पनि त्यही त काला कर्तुत, सब यो भ्रष्टाचार गर्ने, सब यो उद्योग धन्दा बेचबिखन गर्ने, सब भत्काउने, सबै उ गर्ने, सबै चाहिँ काङ्ग्रेस होइन र भने सारा भ्रष्टाचार गर्ने यो काङ्ग्रेसले पनि त्यति गरेको छ नि। जस्तो गिरिजाको नाउँ देश पनि त्यसै गरी गिरेर गएको हो क्या, त्यहाँदेखि सुरु भयो। त्यसकारण चाहिँ अब लास्टमा अब अन्त्यमा चाहिँ के अरे बिपी कोइरालालाई पनि इन्डियामा चाहिँ बसिन सक्नु भएपछि नेपाल त आउनै पर्यो, आफ्नै भूमि आफ्नै देश, अनि मैले राजासँग मेरो घाँटी जोड्यो भने त हो नि, नत्र भने त खै त पहिला हुँबाट गरे होइन सबै थोक भने। त्यसैले अब चाहिँ नि अब खै काङ्ग्रेसले पनि अब त्यति गति लिन सकेका छैन। अब चाहिँ सुध्रिन सक्छ, सुध्रिएर चाहिँ अब बिपीको पछिल्लो जुन सम्बोधन थियो, राजासँग नमिलिकन राष्ट्र र प्रजातन्त्र र राष्ट्रलाई जोगाउने हो भने राज संस्था चाहिन्छ भन्या हो नि त बिपीले त, अन्त्यमा त त्यो भन्या हो। कङ्ग्रेस त्यो बाटोमा फर्किने सम्भावना छ? त्यो बाटोमा फर्क्यो भनेदेखि चाहिँ, त्यो बाटोमा फर्क्यो भनेदेखि अब काङ्ग्रेसले केही गर्ला, केही आउन सक्छ, केही हुन सक्छ। फर्किने सम्भावना देख्नुहुन्छ कङ्ग्रेस? कोही नेताहरू चाहिँ निष्ठावान, कोही नेताहरू छन्, सबै त म भन्न सक्दिनँ। त्यहाँ पनि धेरै भ्रष्ट छन्, मैले भनिनँ अहिले चाहिँ भाग्न खोजिरहेछन्, विदेश जान खोजिरहेछन्, किन लाउडा खाछन् होइन, बाइपास फोन सबै खाछन्, यस्ता कति खाछन् भनेर साध्यै छैन क्या। उद्योग धन्दा सारा बेचेर खाछन्, अनि त्यो पैसा त सब विदेशमा छ नि त, त्यो विदेशमा लुकाउनको लागि त्यो राखेको पैसा फेरि ल्याउलान्, ऊ होला अब यही कति होला, अनि भाग्न खोजिरहेछन्। हेर्नुहोस् त्यस्ता नेताहरू छन्, त्यस्ता नेताहरूले के काम लाग्यो र? तर त्यस्तै निष्ठावान नेताहरू कङ्ग्रेसमा पनि छन्। त्यो कङ्ग्रेसहरूले त्यो बिपीको त्यो सिद्धान्त अन्तिमको त्यो विचारलाई मानेर गरे भने त राम्रै हुन्छ। हाम्रो कुराकानीको निष्कर्ष चाहिँ जस्तो यहाँले देखेको चाहिँ राज संस्था भयो भनेदेखि धेरै हदसम्म राम्रो हुन्छ, कुराकानीको निष्कर्ष त्यो। हजुर, तर राज संस्था मात्रै भएर पनि हुँदैन, राज संस्थालाई चलाउने संयन्त्र राम्रो हुनु पर्यो नि। संयन्त्र पनि त्यस्तै भ्रष्टहरूको भयो भने त राम्रो हुँदैन। हेर्नुहोस् त्यहाँ त अब सेलेक्टेड हुनु पर्यो क्या, सेलेक्टेड, जनताले रुचाएको हुनु पर्यो, जनताको लागि मरिमेट्ने हुनु पर्यो, त्यस्तो किसिमको व्यक्तित्व हुनु पर्यो क्या। अब यस्तै अहिले यस्तै भ्रष्ट नेताहरू जस्तो भयो भने त केही पनि काम लाग्दैन। त्यो जुनसुकै संस्था आए पनि त्यो राम्रो हुँदैछ। राज संस्था हुँदैमा सबै थोक भइहाल्छ भन्ने कुरा होइन, राजाले पनि सुध्रिनु पर्यो। पहिला जस्तो केही गर्न भएन होइन, अब जनता कुरा हुन त अहिलेसम्म राजाले अविश्वास गरे, राजा भागेर पनि कतै गएनन्, राजाले देशको लागि घात गरे देखेन, जनताको लागि घात गरे देखेन होइन। अब त्यो हिसाबले चाहिँ राज संस्था राम्रो हो, तर त्यही राज संस्थालाई पनि घेर्ने फेरि वरिपरि त्यस्तै भ्रष्ट भयो भने त त्यो पनि राम्रो हुँदैन नि त। त्यसमा राम्रो मान्छे, सेलेक्टेड मान्छेहरू आउनु पर्यो, इमान्दार मान्छे हुनु पर्यो, कर्तव्यशील मान्छेहरू हुनु पर्यो, लगनशील मान्छे हुनु पर्यो, राष्ट्रप्रेमी, राष्ट्र भनेपछि मरिमेट्ने मान्छे हुनु पर्यो क्या। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस् ल, मेरो पनि धेरै धेरै धन्यवाद। AP1 यात्रालाई रोहितजी धेरै धेरै नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर सुषमा आचार्यसँग। उहाँसँगको यो कुराकानीसँगै AP न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। AP न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।